नमस्कार। आज 2077 साल भदौ 2 गते एउटा दुःखद घटनाको खबर छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेको 102 वर्षको उमेरमा दुःखद निधन भएको छ। राष्ट्रकवि माधव घिमिरेप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँको आत्मालाई शान्ति मिलोस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। राष्ट्रकवि माधवप्रसाद घिमिरेसँग मैले 2073 सालको विजया दशमीमा कुराकानी गरेको थिएँ। उहाँसँग टीका ग्रहण गरिसके पछाडि उहाँका भनाइहरूलाई मैले रेकर्ड गरेको थिएँ। यो अन्तर्वार्ताभन्दा पनि उहाँसँग गरिएको सामान्य कुराकानीको रूपमा रहेको छ। यो अहिलेसम्म कतै पनि अप्रकाशित पनि रहेको छ। प्रस्तुत छ राष्ट्रकवि माधवप्रसाद घिमिरेसँग गरिएको यो कुराकानी। यस वर्षको दसैँ कस्तो रह्यो यहाँको? 2073 सालको दसैँ कसरी मनाउनु भयो? अब पोहोरको तुलनामा त अनुभूतिको पोहोर त दसैँ नै मनाउन सकिँदैन। अहिले दसैँ रमाइलोसँग मनाइयो, तर पोहोरको घाउ, पोहोरको घाउ नगउन घर बनाउन बाँकी नै छ। त्यसो हुनाले अलिअलि कुनामा केही पीड त छ, तर पोहोरको भन्दा धेरै रमाइलो। अर्को एउटा कुरा, दसैँ भनेको नबुझेर पनि रमाइलो भने केटीको निम्ति, तर संसार बुझिसकेर बुढो भइसकेको मान्छेलाई पनि रमाइलो। किनभने अब 98 वर्षसम्म मैले दसैँ मनाउन पाएँ, अद्भुत भएन। 2-3 वर्ष त केही बुझिएन होला भनौँ। अब के अरे 90-95 वर्षहरू हेर्नु कति परिवर्तन देखिया होला। त्यही परिवर्तन बाहिर परिवर्तन खुब हुँदै गएको छ। विश्वको पनि परिवर्तन भएको छ, नेपाल पनि परिवर्तन हुने बुद्धि भएका जाउँछ, तर परिवर्तन गर्न सकेका छैन। जस्तो अब यति लामो समयसम्म यति दीर्घ जीवन पाउनु भएको छ, यहाँको जीवनयापन कसरी बितिरहेछ? आजभोलि यहाँको दैनिकी कसरी चलिरहेछ? मेरो जीवन चाहिँ, म पहाडको मान्छे, काठमाडौँ आएर स्थापित हुनलाई जति सङ्घर्ष गर्नु पर्यो ती सबै सङ्घर्ष मैले पनि गर्नु पर्यो। अब फेरि के छ भने, म त्यस्तो पेसाको पनि होइन जो छलकपट गरेर कमाएर अलिक बन्दोबस्त गरोस्, त्यो पेसाको पनि होइन। पहाडबाट आएर पढेको, तर प्राइभेट रूपले चाहिँ आफ्नो हबीको रूपमा चाहिँ कविता पनि लेख्दै गएको। अब यो दुवैतिर उत्पादक श्रममा नलिएका चाहिँ पढे। पढाउनु पनि उत्पादक श्रम भएन, कविता लेख्ने त झन् उत्पादक श्रमै भएन। तर भविष्यको निम्ति, राष्ट्रको निम्ति स्थायी सम्पत्ति भनेको कविता, साहित्य, कला यही हो। तपाईँहरूले अस्ति भर्खरै पढ्नुभयो होला मुलामदन। अहिले पनि मुलामदन भनेर त्यहाँ अब स्थायी सम्पत्ति हो कि होइन? अब नेपाल रहेसम्मलाई हाम्रो भाषा, हाम्रो चिन्तन, हाम्रा कविता गीतहरूमा छ। लाग्दछ मलाई रमाइलो हिमाल चोरी मनतिर पानी। यो यत्रो लहर हिमालको छ, त्यसमा नि पानी भर्ने त सबैको छ। अब त्यो प्रकृतिसँग गाँसिएर पनि मेरो गीत रहला। मेरो आफ्नो किन ऊ गरौँ, लक्ष्मीप्रसाद, लेखनाथ, यिनीहरूको कविता त यो जाति साहित्य, यो साहित्य त पढ्नै पऱ्यो नि त। त्यसो हुनाले अब यो यस्तोमा कवितालाई महत्त्व दिए होला कि पढाइलाई? तपाईँ पढाइलाई पनि लागेपछि त महत्त्व दिनै पऱ्यो नि। जीवनमा एक बार दोस्रो भए, त्यसपछि कहिले दोस्रो भएन।
माने पहिलो मात्र भएर गए। बनारसमा गएर जहाँ दिँदाखेरिमा अब त्यो अर्कै उसको के अरे नियम अन्तर्गतको कुरा हो। त्यहाँ फर्स्ट डिभिजन मात्रै आयो दर्शनमा। तर नेपालमा दिइन्जेलसम्म एक बाजु दोस्रो भयो, अर्को अरू चाहिँमा जम्मै पहिला भएर गए। पढाइ पनि हो। तर यो पढाइले खान पुग्ने त केही जागिर त केही हुँदैन। आफ्नो जायजा ठान्नु भयो। पहाड छोडेर आयो, यहाँ के को जायजा उगा। कविता त झन् अरे पहिलोचोटि 10-12 रुपियाँ दिँदाखेरि गीत के अरे भर्न लान पनि ओहो गीतले पनि कमायो भन्नुभयो। तर आज मलाई जो त्यसले कमाउँदैन भन्ने जो चिज हो त्यो कविता त्यसैले कमाइरहेको छु। म राष्ट्रकविको भत्ता म 25,000 पाउँछु। अनि पछि एकाडेमीको के अरे सदस्यको हैसियतले पनि म पाउँछु। त्यो अब 40-45 होइन, त्यो 35-40को बिचमा होला। अहिले मलाई पनि थाहा हुँदैन। मानिलिनुहोस् महिनाको 50,000 ऊ बेलामा जागिरे म पहिलोचोटि भएकोमा महिनाको 25 थियो। अहिले करिब अब अलिकति घट्यो होला, उसको चाहिँ 50,000। सन्तुष्ट हुनुहुन्छ नि? सन्तुष्ट हुनुहुन्छ नि? बिल्कुल सन्तुष्ट। तर अरूहरूलाई चाहिँ रुपियाँको क्रय शक्ति अब ऊ बेलाको 25 र अहिलेको 50 के महिनाको क्रय शक्ति त कहाँको कहाँ। अब हाम्रो छु फेरि 1 पैसा भनौँ कि 5 पैसा 1 पैसा भनौँ, म 100 झऱ्यो। कति दोबरले भयो होला। तर तपाईँको प्रश्न त अरू होला। तर यही बिचमा म के भन्न चाहन्छु भने बाबु हो, तपाईँहरूको निम्ति यो भुइँचालोले झकझकाएको छ, नेपाललाई झकझकाएको छ। नेपालले उन्नति गर्ने भनेको यही बेला। किनभने एक्लो भएर अहिलेको विश्वमा कसैले उन्नति गर्न सक्दैन। अब जडीबुटी इत्यादि भए पनि त्यो बाहिर बेच्न पाइएन भने पैसा आएन। त्यसैले बिचमा अब व्यापारहरू हुनुपर्छ, विश्वसँग सम्पर्क हुनुपर्छ, तब पो उन्नति हुन्छ। अहिले नेपाल तल पर्दै गयो, यसै त तलै पर्दै गएको। त्यसमा पनि भुइँचालो, त्यसमा पनि के अरे नाकाबन्दी, सबैको सहानुभूति छ। आएर यहाँ के अरे लगानी पनि केहीले गरे तत्कालको दुःखको निम्ति चाहिँ त गरिहाले। अब दीर्घकालको निम्ति सहयोग गर्ने पनि खोल्दै गएको छ। अब हामीले कल कारखाना राख्न सक्यौँ, अन्तर्राष्ट्रमा केही के अरे पठाउन सक्यौँ। अन्तर्राष्ट्रका उद्योग धन्दाहरू आए भने सिङ्गापुर त्यसरी माथि गयो, जापान त्यसरी माथि गयो। अब हामी भएन मात्रै भनेर हुँदैन, केही गर्नु पर्यो। अब हाम्रो त समय गयो। आफ्नो ढर्रामा आफ्नो शैलीमा जो गरेको छु त्यो त अहिले पनि गरिराखेको छु। मेरो एउटा भाग मात्रै हो, कला साहित्य सङ्गीत इत्यादि राज्यको एउटा चिज हो। त्यसको उन्नति पनि चाहिन्छ। कति चिन्तन छ, सौन्दर्य बोध कति रहेछ, विश्वसँग मिल्ने के अरे सोच कति रहेछ, बुद्धको देशको के अरे जनताको सोचाइ कस्तो छ, यस किसिमको चाहिँ चाहियो नि त। साहित्य पनि चाहियो, दर्शन पनि चाहियो। र अर्को कुरा, हामी यस्तो देशमा बसेका छौँ जो पूर्वको उत्तराधिकारी ऋषिमुनिको पालादेखिको
7-8 हजार वर्ष अगाडिदेखिको हिमालयको जो उन्नतिको जो चिन्तन जो सुरु भयो त्यसको उत्तराधिकार त हामी पनि त हुने र यो सबै भन्नको मतलब के भने हामी सम्भावना प्रशस्त छ। जस्तो मैले एउटा कुरा यहाँलाई सुन्न चाहेँ, जस्तो यहाँ राणा शासनमा यहाँको बाल्यकाल युवा अवस्था बित्यो, त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि फेरि पञ्चायत आयो, त्यसपछि फेरि प्रजातन्त्र आयो, अहिले गणतन्त्र आएको छ। यो राजनीतिक परिवर्तनलाई कसरी लिइरहनु भएको छ, यहाँले कसरी आत्मसात गरिरहनु भएको छ? नेपालको राजनीतिक परिवर्तन अगाडि बढ्न खोज्छ, तर तिमी प्रधानमन्त्री बाहिर हुँदैन अर्को बाहिर हुन्छ बुझ्यौ भनेर भन्नु, यसलाई भन्नु अर्कोलाई उठाइदियो। अब त्यो अर्को आयो, म गर्ने हुँ भनेर छ एकैछिन त्यसपछि साथीहरू त्यो भनेको यो त्यही के अरे यही खिचातानी भयो, व्यक्तिगत स्वार्थ बढी हाबी भयो। माने गर्न खोजेको पनि हो, अब व्यक्तिगत स्वार्थ पनि त चाहियो नि, घरबार छोडेर के अरे सधैँ जोगी भएर त राजनीति गर्न सक्दैन। तर अब राजनीतिका मान्छे भनेलाई विडम्बना के भयो भने ऊ सत्तामा टिकिराख्नु पाउँदैन, के गर्ने, देश 5 वर्षसम्म पनि हाँक्न पाएको भए अर्कै हुन्थ्यो, त्यो हुँदैन बिचमा फ्याक्ट। अब के यस्तो भयो, यस्तो ठाउँमा यो बिचमा भइरहेको छ अक्करमा पृथ्वीराज शाहले तरुल भनेको साँच्चै तरुल भएको छ। त गर्न त सबैले खोजेको हो, त्याग तपस्या पनि गरेको हो, बिचराहरूले सबै चिज गरेको हो र अरू कुरालाई छोडिदिनेछु। अब राजा के अरे महेन्द्रले पनि त देशैको निम्ति गर्छु भनेर गरे हो नि त, अरू प्रजातन्त्रको निम्ति त त्यो यसै प्रकट छ। तर उनले के अरे दलविहीन व्यवस्था भएर पनि लैजान्छु त भने हो कि पूर्व बस्न राजमार्ग जस्तो उत्तरतिर खोल्ने जस्तो कुरा त उसले पनि त गर्यो नि। त गुण पनि सबैको छ, तर सचेत कोही पनि भएन, सचेत कोही पनि भएन। र अहिलेको तपाईँले भनेको जो सुरुवातको 7 सालको भनौँ न, त्यहाँदेखिको उसमा त यही गडबडी व्यवस्था त सबै आउँछन्, म गर्छु भन्छ अलि छैन, अर्को आउँछ म गर्छु भन्छ एकदम तल झन् विडम्बना क्या हो। नेपाल यहाँ भी रहना कहाँ नेपाली न रहे, उचाइ हाम्रो तुलिन्त कहाँ हिमालय न रहे। कविले यो किन भन्नु परेको, किन भन्नु परेको? कविको सोचाइ अर्को हुन्छ, राजनेताको सोचाइ अर्को हुन्छ। ओ मुर्दाबाद विद्यार्थी जिन्दाबाद सबै उसको पछाडि त सबै छन्, तर केही समयलाई कविको पछाडि त कोही पनि छैन। उसैको कला छ, जनताले मानिदिए कवि हो, जनताले मानिदिएन भने गुजुर्के भएर भयो। तपाईँ भनौँ न 98 वर्ष हुँदा पनि यस्तो स्वस्थ हृष्टपुष्ट हुनुहुन्छ, यो मान्छेको यो दैनिक कसरी बिताउनुपर्छ, आहार विहार कस्तो गर्नुपर्छ, आफ्नो दिनचर्या कसरी बिताउनुपर्छ, के खानुपर्छ, कसरी स्वस्थ बन्न सकिन्छ, थोरै अलिकति बताइदिनुहोस् न। अब यो अब जति बोले पनि हुन्छ, त अब मेरो चाहिँ आहार सात्विक आहार हो। त आफूलाई सबभन्दा ठुलो चिज चाहिँ आफूले दुध र भात मानेको। अहिलेको जस्तो के अरे टक्क के अरे अब के अरे पिजा खाए अनि पछि त्यसलाई पखाल्नको निम्ति कोको कोला खायो, त्यो होइन। अब दाल भात छ क्या आखिरमा दुध र भात, त्यो पनि पहाड छोडेपछि त्यो पनि टुट्यो, मिहिनेत गरेर काठमाडौँमा बसियो। अब पछि अब खान सक्ने हुने भएपछि दाल भात तरकारी, अरू सात्विक आहार, कुलत चाहिँमा नफसौँ, आफ्नो जिउलाई आफैले के अरे दुःख नदिनु, आफ्नो मनलाई आफैले दुःख नदिनु, आफ्नो अन्तरात्मालाई आफैले दुःख नदिनु। अर्थात् यो पिरो खाँदाखेरिमा
बोल्छ मात्रै यसले अहित गर्छ भनेर त्यो मैले त्यो भनिरहेका छ। अरूहरू स्वास्थ्य विज्ञानीहरूले त्यो भनिरहेका छन्। केही हुन्छ र भनेर अगाडि बढ्यो। रक्सी अगाडि बढ्यो। सबै के अरे आफूले नै के अरे स्वास्थ्य बिग्रिनेतिर आफूलाई लैजायो भने लग्यो भने खराब हो। आफूले नि स्वास्थ्य समृद्धितिर लग्यो भने असल भयो। आफू जिम्मेवार हो। अर्कालाई यो आफ्नो जिउ आफ्नो आत्मा आफ्नो चरित्र सफार्नलाई अरूले के दुःख दिने। सचेत भएपछि अब 14-15 वर्षको उमेरमा जब मगज पुरा विकसित हुन्छ होइन, 17-18 वर्षमा त नागरिक पनि हुन्छ, देशप्रति उत्तरदायित्व सम्झने पनि हुन्छ। त्यस कारणले आफैले सपार्नुपर्छ। जिउ आफैले उपार्जन गरेर आफैले खाने हो। अब नचाहिँदो खाना नखाऊ, नचाहिँदो चिन्तन नगरौँ, राम्रो चिन्तन गरौँ, राम्रो मनमा राम्रो विचार ल्याउँ, अरूको पनि भलाइ सम्झौँ। अब त्यो मान्छेले त्यसै पनि भलाइ सम्झन्छ। तर कुभलो पनि साथसाथै भन्छ तपाईँहरू आउनुभयो मलाई थाहा छैन भनेदेखि अब यो अहिले तपाईँहरूले खबर नगरिकन आउनुभयो। अब रात परेपछि 8-9 बजे टुप्लुक उगाएर तपाईँ आउनुभयो भनेदेखि के होला मनमा दुईवटा कुरा सोध्थ्यो। बिचरा बास नपाएर बास भएन भनेर आएको। तर त्यो सोध्छन्। त्यस्तो बेलामा पनि आफूले आफूलाई नियन्त्रण गर्न सक्नुपर्छ। त्यति हो। आफ्नो पढाइमा भयो, स्वास्थ्यमा भयो, सबैतिरले कुरामा यो हत्केलामा आफैलाई राख्नु उतार्नु अथवा दुईवटा तल झार्नु तपाईँकै काम हो। अब सुर्ती खाने, चुरोड खाने लत भएपछि अब तपाईँकै कन्ट्रोल, तपाईँको अधीनमा तपाईँ रहन सक्नुहुन्न। तल हुन्छ, चुरो हुन्छ, तानिहाल्छ। त्यो छोडिदिनुहोस्। तपाईँ अर्काको अधीनमा पनि नहुने चिजमा लाग्नुभयो भनेदेखि तपाईँको उन्नति हुँदैन। सबै कुरा आफ्नो उन्नति गर्ने भने असल बाटोमा हिँड्नुहोस्। अब कुरा त खराब असल हरेक कुराहरू छन्। असललाई किन नछाड्नु, त्यही हो। अब अन्तमा जाँदा जाँदै नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? छोटकरीमा भनिदिनुहोस् न। नेपालीहरूले अब के गर्नु पर्ला, कसरी चाहिँ नेपाललाई अगाडि बढाउन सकिएला? नेपाली जाति विश्वमा यसरी मिलेर बसेको जाति हो। सँगै के अरे खेतमा काम गर्न जाने, सधैँ के अरे गीत गाउने, यो गर्ने। आफूको बिचमा झगडा इत्यादि कहिले परेन। संसारका अरू सबै शरणार्थी बनेर हिँडेका छन् कि यहाँबाट अर्को ठाउँमा दौडिया सुरु गर्छ। तर यस्तो जाति आफ्नो किसिमले उन्नति गर्न पर्छ मिलेर। तर भाँडिने नचाहिने मान्छेहरूलाई नागरिक बनाउने, अनि पछि यो समाजमा नमिल्ने, अनि पछि अनेक किसिमका यो जातिलाई तोड्ने गर्न थालेपछि राष्ट्रै खतम हुन्छ। त्यसो हुनाले आफू त हामी पहिलेदेखि मिलेरै बसेका हौँ। कुनले झगडा गरेका थियौँ? पश्चिमले पूर्वतिर हमला गर्यो, पूर्वले पश्चिमलाई हमला गर्यो। कहिले पो गर्नु भएको छ। तर चाहिँ अरू उसमा चाहिँ त्यो छ। अब अहिले मधेस के अरे पहाडको गरे। अब हिमालमा पनि एउटा भाग गरे देशको लेख्ने भेट। हिमालमा केही सबै कुरा छ अरे, तर मधेसमा केही छैन अरे। बताउने कुरा हो। यो देश भान्ने कुरा चाहिँ नगरौँ, देश खण्डित हुने कुरा नगरौँ र मिलेर जाउँ। र हामीले मिलेर जान सक्यौँ भनेदेखि साँच्चै नै एसियामा सबभन्दा उच्च हिमाल र नेपाली पनि सबभन्दा उच्च हुन सक्छ। नेपाली हामी रहला कहाँ? नेपाली नारे
उचाइ हाम्रो तुलिन्छ कहाँ हिमालय त्यो हामीले प्रकृतिले भनिरहेका छ नेपाली हो यहाँसम्म आओ अर्थात् उचाइमा दर्शनमा साहित्यमा उन्नतिमा माथि आओ भनेको छ हिमालले होइन मान्दैन हामी त के अरे मरुभूमिमा जान्छौँ अरू केही काम गर्न हामीलाई मनपर्छ भन्यो भने कसको के लाग्छ त नेपालीहरू सज्जन जाति हो मिलेर बसेको जाति हो जो आउँछन् तिनीहरूलाई पनि हामीले मिलाउँ र अहिलेको समय कहाँबाट कहाँ पुगिसक्यो तपाईँ 100 मेरो उमेरलाई भनौँ न 100 वर्ष अगाडि जो तपाईँ सोच्नुहुन्थ्यो कसैले छोइछुट हाल्नुपर्छ भन्नुहुन्थ्यो कसैको के अरे तेरो के अरे पूर्वजन्ममै लेखेर आएको गरिबी भनेर भन्थ्यो ती सबै चिजलाई पार गरेर आज हामी लोकतन्त्रमा कसरी आएको छ लोकतन्त्रमा आउनु भनेको आफू आफ्नो राष्ट्रप्रति आफै जिम्मेवार हुनु कविले कविता लेख्यो नेपाली साहित्यको निम्ति उत्तरदायी जिम्मेवार त बन भनेर कसरी भने र अब रमाडोमा लाग्यो हो एउटा पेसामा एउटा विषयमा लाग्नुहोस् तपाईँहरू उन्नति तपाईँको उन्नति हुन्छ सबै सक्रिय भयो भने राष्ट्रको उन्नति हुन्छ र राष्ट्रले पनि काम दिनुपर्छ सबैलाई काम दिनुपर्छ सबै मिलेर अब अहिले चाहिँ त अब खै राजाले गरेनन् फलानाले गरेनन् भन्ने कुरा छैन फलानतिर यो काम किन नभएको भनेपछि तपाईँले गर्दा नभएको भने ए यो साहित्य किन नभएको भने तैँले गर्दा भएको भने होइन एउटा दोष त मलाई पनि आउँछ एउटा दोष त तपाईँलाई पनि आउँछ किनभने लोकतन्त्रको गणतन्त्रको बेलाको नागरिक हो आफैले सोध्नु पर्छ हो कि होइन हामी सबै चाहिँ जिम्मेवार बन्नु गयो जिम्मेवार हो लक्ष्मीप्रसादलाई त्यो महाकवि बन्ने किसिमले घोटिएर कविता लेख कसले भनेको थियो लेखनाथलाई कसले भनेको थियो कसले ऊ भयो अहिले ऊ आफ्नो विषयमा हिरो भएको त्यो हो राजनीतिमा पनि अरू थिए उसमा पनि सबै अर्काले बनाएर बनाइदिने भने त्यो उचालेको कुकुरले के मृग माग्छ तर अब प्रत्येक व्यक्ति जागृत हुनुपर्छ र समष्टिमा राष्ट्रलाई हामीले कहिले पनि अनुभूतिमा लानु हुँदैन यो जाति चाहिँ सबभन्दा के अरे कमजोर जाति कहिले पनि नभने मिलेर बस्न सक्ने सज्जन जाति हो भनेर हस् राष्ट्रकविज्यू यहाँको यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद थोरै समय दिन्छु भन्नुभएको थियो धेरै नै म बोल्न लगाएपछि बोलिरहने बानी छ कुरा गर्दै जाँदा धेरै बेर कुराकानी भयो कुरा गर्दै जाँदा धेरै बेर कुराकानी भयो कुरा आउँछ र अब धेरै पहिले थाहा पाउन्न बोलेपछि थाक्दै पनि जान्छु लौ त ल दर्शकवृन्द आज हामीले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूसँग उहाँकै निवासमा आएर विजयादशमीको आशीर्वाद पनि ग्रहण गऱ्यौँ र उहाँका सार गर्भित भनाइहरू सन्देशहरू पनि हामीले लियौँ हामी राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छौँ धन्यवाद